नेपाल FATF को ग्रे लिस्टमा पर्ने सम्भावना बढ्दै गइरहेको छ। FATF को मतलब हो फाइनेन्शियल एक्सन टास्क फोर्स, जसले देशको फाइनेन्शियल एक्टिभिटिजलाई निगरानी गर्ने गर्दछ। विशेष गरी नेपाल जस्तो देश जसले देशबाट धेरै सामानहरू इम्पोर्ट गर्छ र देशबाट लोन लिएर देश चलाउँछ, वैदेशिक लगानीमा निर्भर देशको लागि यो धेरै चिन्ताको विषय हो। यदि कुनै देश FATF को ग्रे लिस्टमा पर्यो भने के हुन्छ त? उदाहरणको लागि पाकिस्तानलाई हेरौँ। पाकिस्तान पनि FATF को ग्रे लिस्टमा परेको थियो र पाकिस्तानले $2 बिलियन को घाटा बिहोरेको थियो र अहिले त्यसको हालत के छ भन्ने बारेमा सबैलाई थाहा भएको कुरा हो। खुदकुशी करने जब मैं मर जाए तब के नाम अच्छा क्या मैं बहुत दे दे। मैं छोटी बच्ची ने भी नहीं कहा एक मिनट पकड़ के FATF को काम भनेको मनी लन्ड्रिङ, टेररिस्ट यसलाई कन्ट्रोल गर्ने र कन्ट्रोल गर्नको लागि कानुन बनाउने हो। जब कसैले कर नतिरिकन पैसा कमाउँछ भने, घुस खाएर पैसा कमाउँछ भने र विदेशहरूमा ब्याङ्क बिना कुनै व्यक्तिबाट पैसा ओसार पसार गर्छ भने यो सबै ब्ल्याक मनी हो र यही ब्ल्याक मनीलाई व्हाइटमा कन्भर्ट गर्ने प्रक्रियालाई नै मनी लन्ड्रिङ भनिन्छ। मुख्य गरी 3 तरिकाबाट मनी लन्ड्रिङ गरिन्छ: रियल इस्टेट, क्यासिनो र सहकारीबाट। कुनै देश टेररिस्टको फन्डिङबाट चल्छ भने, जस्तै क्युबा, इरान, नर्थ कोरिया, सिरिया र त्यहाँ धेरै भ्रष्टाचार, मनी लन्ड्रिङ हुन्छ भने यस्ता देशलाई FATF ले ग्रे लिस्टमा राख्ने गर्दछ र सुधार भएन भने ब्ल्याक लिस्टमा राख्ने गर्दछ। केही समय पहिले नेपालमा पनि FATF को मिटिङ भएको थियो, जहाँ नेपालले 15 वटा कानुन लागू नगरेको पाइएको छ, जसले गर्दा एसेट लन्ड्रिङ, ह्युमन ट्राफिकिङ एन्ड ट्रान्सपोर्टेसन र अर्गनाइज क्राइमहरू बढिरहेको छ, जसले गर्दा नेपाललाई पनि FATF ले ग्रे लिस्टमा पार्ने सम्भावना बढिरहेको छ। यदि नेपाललाई FATF ले ग्रे लिस्टमा पार्यो भने के हुन्छ त? कुनै पनि देश ग्रे लिस्टमा पर्यो भने त्यो देशमा FATF को निगरानी बढ्छ। ग्रे लिस्टमा परेका देशहरूमा विदेशबाट भित्रिने लगानीहरू भित्रिन कम गर्छ र इन्टरनेसनल ब्याङ्कहरूसँग कारोबार कम हुने गर्दछ। ग्रे लिस्ट एक प्रकारको वार्निङ हो। यदि ग्रे लिस्टमा परेका देशहरूले समयमा नै सुधार गरेन भने यसलाई ब्ल्याक लिस्टमा राखिने गर्दछ। यदि कुनै पनि देश FATF को ब्ल्याक लिस्टमा पर्यो भने के हुन्छ त? कुनै पनि देश ब्ल्याक लिस्टमा पर्यो भने त्यो देशको ब्याङ्क नेटवर्क विश्वको कुनै पनि ब्याङ्कसँग कनेक्ट हुँदैन, निषेधित हुने गर्दछ। कुनै पनि देशसँग सामान इम्पोर्ट एक्सपोर्ट गर्न मिल्दैन। फरेन इन्भेस्टमेन्ट र रेमिटान्स भित्रिन बन्द गर्दछ, जसले गर्दा देशको GDP डाउन हुने गर्दछ। नर्थ कोरिया, इरान, सिरिया अहिले FATF को ब्ल्याक लिस्टमा छन्। नेपाल 2008 मा FATF को ग्रे लिस्टमा परेको थियो। 2012 मा झन्डै नेपाल ब्ल्याक लिस्टमा परेको थियो। इन्डियाले नेपाललाई FATF को ब्ल्याक लिस्टमा पर्नबाट बचाएको थियो। नेपाल अहिले FATF को ग्रे लिस्टमा पर्ने चान्स धेरै नै छ, तर अहिले नेपालको संसदबाट यो 15 वटा नियम पारित गर्यो र FATF को मेम्बर इन्डिया, चाइना, अमेरिका जस्ता देशहरूले कुनै एउटा देशले सहयोग गर्यो भने FATF को ग्रे लिस्टमा पर्ने सम्भावना भने कम हुने गर्दछ। यसको लागि देशको राजनीतिक अवस्था स्थिर हुन आवश्यक छ। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नुहोला। धन्यवाद।